अहिले कोरोना संक्रमणबाट नेपाल प्रभावित छैन। नेपालमा संक्रमण नहोस् भन्नका लागि हामीले नेपाल बाहिरबाट हुने आवत जावतहरू, खास गरी हवाईजहाजबाट हुने आवागमनलाई पूर्णत नियमित गरिसकेका छौँ। स्थल मार्गबाट हुने आवत जावतलाई पनि व्यवस्थित गरिएको छ। 141 भन्दा बढी नाकाहरूबाट व्यक्तिहरूको आवागमनलाई हामीले अनुगमन गरेका छौँ। अरू केही नाकाहरूमा थप प्रबन्ध गर्ने गरी जान खोजेका छौँ। अलि धेरै भिडभाड हुने नाकाहरूमा थप स्वास्थ्यकर्मी समेत राखेर चाहिँ निगरानीमा राख्ने कुराहरू गरेका छौँ। र नेपाली नागरिकहरू जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई सङ्क्रमण भएको शङ्का लागेमा अथवा उहाँहरूले आफूलाई शङ्का लागेमा नजिकको स्वास्थ्य केन्द्रमा जचाउने र आवश्यक परेमा पृथक कोठामा 14 दिनसम्म बस्ने र चाहिँ सङ्क्रमणको कुनै लक्षण नदेखिएमा फेरि परिवारमा आबद्ध हुने यो व्यवस्थाहरू पनि गरिसकेको छ। स्वास्थ्यसँग सम्बन्धित समस्याको कारणले हाम्रा अरू कुनै पनि राज्य संयन्त्रहरूमा केही समस्या छैन। राज्यले दिने सुरक्षाहरू, आपूर्तिलाई व्यवस्थित गर्ने कुराहरू, सूचना आदान प्रदान गर्ने कुराहरू, औषध उपचारका कुराहरू, यी सबै कुराहरू व्यवस्थित भएर आइरहेकै छन्। मुख्य कुरा के हो भने सतर्कता अपनाउने कुरामा हामी सबै नागरिकहरूले सतर्कता अपनाऊ। हामी सन्त्रासमा या कुनै त्रासमा जानुपर्ने अवस्था छैन। अहिले उच्च सतर्कताका साथ हामीले हाम्रा व्यवहारहरू, हाम्रा भेटघाटहरू र हाम्रा दैनिकीहरूलाई व्यवस्थापन गऱ्यौँ भने हामी यो सङ्क्रमणबाट बच्न सक्छौँ र नेपाल चाहिँ सङ्क्रमण नरहेको मुलुकको रूपमा रहिरहन सक्छ। सबैलाई मेरो यही आह्वान छ कि सरकारले पूर्ण तयारी गरेको छ, यसमा तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। तपाईँहरूलाई कुनै शङ्का लागेमा, केही तपाईँहरूलाई चाहिँ सूचना दिनु परेमा नजिकको सरकारी निकायमा सूचना दिनुहोला। सामाजिक सञ्जालबाट भय, त्रास, अफवाह फैलाउने काम हामीले नगरौँ। हामी सबैले सामाजिक सञ्जाललाई सकारात्मक रूपमा र यो आउन लागेको जोखिमलाई व्यवस्थित गर्ने र यसलाई आउन नदिने क्रममा यो सञ्जाललाई प्रयोग गरौँ, यसको दुरुपयोग नगरौँ, यो पनि मेरो यहाँहरू सबैलाई अपिल छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com